स्थानीय तहको चुनाव सकिएपछि अहिले धमाधम जिल्ला समन्वय समितिको निर्वाचन भइरहेको छ उनसत्तरी जिल्लामा समन्वय समितिको चुनाव भइसक्दा आठवटाको हुने क्रममा छ जिल्ला स्तरमा पालिकाहरूबीच समन्वय गर्न भन्दै बनाइएको जी सशको काम भने पटक्कै प्रभावकारी देखिएको छैन वर्षनी एक अर्ब रुपियाँभन्दा धेरै पैसा राज्य कोषबाट खर्च गरेर समन्वय समितिले के परिणाम दिन्छ त भन्ने प्रश्न उठ्न थालेको छ नेपाल सङ्घीय संरचनामा गएपछि संविधानले जिल्लाभित्रका गाउँ र नगरपालिकाहरू नगरपालिकाहरूबीच समन्वय विकास निर्माणमा सन्तुलन तथा अनुगमन लगायतका काम गर्ने अधिकार जिल्ला समन्वय समितिलाई दिएको छ स्थानीय तहमा विजयी जनप्रतिनिधिको सङ्ख्याका आधारमा दलहरूले समन्वय समितिमा आफ्ना उम्मेद्वारहरू उठाउँछन् र जितहार हुन्छ तर यसरी भनेका समितिसँग काम गर्न सक्ने स्रोत साधन भने छैन कोअर्डिनेसन गर्ने त्यो भूमिका त द्या छ तर त्यसको कुनै वित्तीय स्रोत पनि छैन कर्मचारी पनि छैन क जस्तो अनुगमन गर्ने भनेको छौँ हामीले गर्नलाई पनि त कर्मचारी त हुनु पऱ्यो नि होइन तपाईँ बिना कर्मचारी कसरी अनुगमन गर्नुहुन्छ न प्राविधिक कर्मचारी छ न प्रशासनिक कर्मचारी छ न लेखाका कर्मी कर्मचारी छ कुनै कर्मचारी पनि छैन त कर्मचारी बिनाको त अनुगमन गर्ने कुरा पनि आएन त्यस यो संस्थाको मा अलिक बहसै गर्नुपर्छ अहिले स्थानीय प्रदेश र सङ्घीय सरकार सक्रिय छन् तीन तहका सरकारको खर्च नै धान नै धौधौ भइरहेका बेला खर्चका हिसाबले पनि जिल्ला समन्वय समितिमा वर्षेनी एक अर्ब रुपियाँभन्दा धेरै पैसा खर्च भइरहेको छ वार्षिक एक करोड पच्चिसदेखि एक करोड चालिस लाख रुपियाँसम्मको बजेट अनि प्रमुख र स्थानीय विकास अधिकारीलाई गाडी सुविधा पनि हुन्छ तर यति धेरै प्रशासनिक खर्च हुँदा पनि समन्वय तथा अनुगमनमा प्रभावकारिता नदेखिएको गुनासो छ जिल्ला समन्वय समितिका पदाधिकारीको अधिकांश समय अनुगमन र बैठकका नाममा घुमफिर र छलफलमै सकिन्छ प्रदेशले पनि अहिले हामीलाई जिल्ला सभा सञ्चालन ऐन बनाइदिएको छ ऐन बहुत राम्रो छ तर त्यो ऐन आएन... कार्यान्वयन गर्नको लागि हामीसँग अहिले सबभन्दा समस्या भनेको बजेटै छैन समन्वयबाट कुनै पनि कार्यले अर्थात् कुनै पनि गाउँपालिकामा जाँदा अनुगमनको पाटो लिएर जान्छौँ अर्थात् कुनै कामले गए पनि कुनै जिम्मेवार हामी कहाँ हुँदैन जस्तो मैले महसुस गरेको छु जिल्लाभित्र भएका विभिन्न विवादहरू विभिन्न चाहिँ किसिमका चाहिँ विकास निर्माणका कामहरूमा अनुगमन गर्ने अनि समन्वयकारी भूमिका गर्ने काम हाम्रो मुलुक सहित विकेन्द्रीकरणमा गइसकेकोले जिल्लाको संरचना नै आवश्यक थिएन तर संविधान बनाउँदा दलहरूको अडानले अहिलेका जिल्ला समन्वय समितिहरू बेकामे जस्तै बनेका हुन् मलाई व्यक्तिगत रूपमा सोध्नु छ यो संस्था चाहिँदैन हेर्नुहोस् होइन यदि ठिक छ राखौँ भनेर सहमति भयो भने त नाइ पनि कुरा होइन तर म चाहिँ यो संस्थाको औचित्य आवश्यकता चाहिँ मैले देख्दिनँ झट्ट हेर्दा सतहत्तरवटै जिल्ला समन्वय समिति दलहरूका लागि नेता कार्यकर्ता व्यवस्थापन गर्ने थलो मात्रै बनेको देखिन्छ परिणाममा केन्द्रित कामै नहुने र रा राज्यकोषको मोटो रकम खर्च हुने गरी बनाइएका यस्ता संरचनालाई राख्ने वा नराख्ने भन्ने विषयमा समीक्षा गर्दै पुनरावलोकनमा जानु आवश्यक देखिन्छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य काठमाडौँ